बढाउनको लागि खिचदेम्बाको चाहिँ ब्युटिनेस कुराहरूलाई सो गरेर चाहिँ त्यो ब्युटिजलाई बेचेर चाहिँ खिचदेम्बामा आयोजन गर्नको लागि हामीले पर्यटनको चाहिँ रुटको तय गरेका छौँ र त्यसपछि गल्फ परीक्षण गरेर गल्फको टेस्ट पास भइसकेको छ त्यसले खिचदेम्बालाई मात्रै होइन ओखलढुङ्गा मात्रै होइन सोलल मात्रै होइन समग्र नेपालको पर्यटन क्षेत्रमै एउटा नयाँ खुट्किलो हामीले त्यो मारेका छौँ र अब चाहिँ हामी फेरि तुरुन्तै अर्को काम हुँदैछ र प्याराग्लाइडिङको ल्यान्डिङबाट अब फेरि हाम्रो चाहिँ त्यो बजेटमा आइसकेको छ त्यसरी हामी पर्यटनमा चाहिँ उठ्दैछौँ र देम्बालाई तपाईँको पाँचवटा ठाउँबाट चाहिँ पुग्ने ठाउँ सिडीको बाटोको हामीले डिपेयर गरिसकेका छौँ त्यसको बजेट अब काम सुरु हुन्छ त्यो बजेट आइसकेको छ र खिचदेम्बाको नम्बर एक मैले हिजो त्यो ब्रान्डिङ भन्ने कुरामा मेरो चाहिँ के थियो भने नम्बर एक हजुरले शिक्षाको कुरा गरे पनि स्वास्थ्यको कुरा गरे पनि पर्यटनको कुरा गरे कृषिको कुरा गरे पनि एक्सेस द मेन बाटो नै मेन देखिएछ क्या यहाँ चाहिँ होइन बाटो फेरि फरुल भएको बोलेरो चाहिँ भएको घुर्ने बाटो होइन क्या मेरो चाहिँ त्यो तपाईँको चाहिँ त्यो वर्गीय मुक्ति गर्नको लागि चाहिँ तपाईँको ट्रक घुर्ने बाटो चाहियो ट्रक घुर्ने बाटो किन चाहिँ मैले बनाउन खोज्दैछु भन्दाखेरि कि तपाईँ र मेरो दुईवटा अंशमा त तपाईँको डेफिनेटली आलुले एक ट्रक त निस्किन्छ होइन इस्कुसै बेच्यो हाम्रो दुईजना अंशमा त एक ट्रक त पुग्छ नि त होइन अब तपाईँ अहिलेको जमाना चाहिँ डोकोमा इस्कुस लगेर बजारमा बेच्ने टेम्पोमा लगेर बेच्ने त पोसाउँदैन नि त किनभने बजार टाढो छ कालीमाटी पुग्नु पऱ्यो ट्रकै लिएर गयो भने त क्वान्टिटी बढी पुग्छ र त्यो हुने हिसाबले मैले चाहिँ तपाईँ अहिले चाहिँ हाई बाटोको ऊ गरेका छौँ त्यो बाटो बढ्ने क्रममा छ कतिपय यहाँले पनि देखिराख्नु भएको छ त्यसको बजेटको कामहरू भइराखेको छ म आफै सङ्घमा कुदेर मैले अब सङ्घबाटै बजेट पारेर रातो किताबमै दुई तिनवटा बजेट मैले नै तपाईँको चाहिँ पारेर म गाउँपालिकामा नजिक्दै मैले पारेको थिएँ त्यो बजेट पारेर त्यसको काम पनि डिपेयरमै भएर भइसकेको छ अहिले भोलपत्र अवलोकन पनि भइसकेको छ अब त्यो काम गर्दा म आफै जान्छौँ र टर्निङ ठुलो बाटो ठुलो र बाटो ग्रेट मिलेको ट्रकमा काठमाडौँ पुर्याउने त्यस पछाडि अब केन्द्रीय लाइन चाहिन्छ फेरि अब बाटो भइसकेपछि केन्द्रीय लाइनको काम हुँदैछ अबको तिन दिन पछाडिबाट केन्द्रीय लाइनको चाहिँ पलको लागि हामी इन्जिनियर साइडको टोली हामी नौवटा वडामा हिँड्दैछौँ कि हामी कतिवटा ट्रान्सफर्मर राख्छौँ र कहाँ कहाँबाट हामी ट्रान्जेक्सन गराउँछौँ यो सबै कुराहरूलाई मैले विदेशमा जानेका र यहाँका वडा जानेका र चाहिँ इन्जिनियर साहबहरूको सल्लाह अनुसारले खिचदेम्बामा एउटा ट्रान्सफर्मर पर्खिँदाखेरि अर्को ठाउँकोमा असर नपर्ने खालको अहिलेको आधुनिक प्रकारको लागि हामी कुद्दैछौँ इन्जिनियर साहब अब 4 गते आइपुग्नुहुन्छ तपाईँ र म आज 2 गते बोल्दैछौँ कन्सिडेन्टली एकदम जुरेछ होइन त्यता जाँदैछौँ र बाटो 2 वर्षमा मेरो बाटो मैले सोचे जस्तो कम्प्लिट हुन्छ 2 वर्षभित्रमा र त्यसपछि 2 वर्षभित्रमै केन्द्रीय लाइन चाहिँ तपाईँको खिचदेम्बाको 9 वटावटामा केन्द्रीय लाइन पुग्छ र 2 वर्ष बाटो बन्दै गर्दा अरू अब आउने बर्खा महिनाबाट नै र चाहिँ सिजनेबल चिजहरू चाहिँ खिचदेम्बाका चाहिँ किसान साथीहरूले कृषक साथीहरूले आफैले उपहास गरेको कुराहरू चाहिँ कालीमाटी पुर्याउन सक्ने यसै पालिबाट हुन्छ त्यो 1-2 पर्यटन ठाउँबाट यसै पालिबाट पर्यटन काम सुरु भएको यहाँले थाहा पाइ नै हाल्नुभयो र हामी सुरु गर्छौँ र अब यसो होमस्टेको लागि हामी काम पनि गर्दैछौँ र किलखुर्दिङ जस्तो गुम्बाहरूको त्यो हिजोको त्यो छामहरू र सबैलाई होमस्टेमा ल्याउनको लागि इन्जिनियर आउँदैछ अब लामाटुलको अघि भर मलाई फोन आएको थियो उहाँ 5 गते यहाँ आउँदै हुनुहुन्छ त्यो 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 चाहिँ यहाँको पाहुनाहरूलाई राख्न लागि 4 तपाईँको खानेपानीको कामहरू चाहिँ प्रदेश लेभलको म आफै चाहिँ तपाईँको रामकुमार चाहिँ राई चाहिँ खानेपानी मन्दिर हुन्थ्यो त्यहाँ गएर अहिले मैले चाहिँ डिपिआरसी वर्ष 2-3 ठाउँमा पानीको माथि देम्बामा डिपिआरको लागि सबै गरिसकेर पनि बजेट आइसकेको अवस्था छ अब 5 चाहिँ तपाईँको अब हामीले बाटो पनि राम्रो बनायौँ 4 वर्षभित्रमा र तपाईँको चाहिँ कृषि जति उपास भएको छ बजार पुग्ने भयो र खिचदेम्बाको ट्रक चाहिँ पर गएर चाहिँ नबिक्ने ट्रकको सामान चाहिँ पर गएर चाहिँ कुहिने खालको अवस्था भयो त्यस्तो धेरै भयो भने हामी के गर्छौँ त हामीसँग त्यो बेला केन्द्रीय लाइन आइसकेको हुन्छ त्यो केन्द्रीय लाइनबाट हामी यहीँ नै कल कारखानाको दुःख खोल्छौँ मैले हिजो त्यही नै भने होइन बजार नपाउने अवस्था भयो भने हामी आलु चिज फ्याक्ट्री हामी नै खोल्छौँ त्यसलाई ठुलो कुरै छ नि त अब त्यो 4-5 करोड 10-12 करोडमा त्यो एउटा आलु चिज फ्याक्ट्री खोल्नुमा त्यो कुनै समस्या कुरा भएन होइन यसरी गर्छौँ र अर्को कुरा चाहिँ अब शिक्षामा हामी आमूल परिवर्तन ल्याउँछौँ तर हामीलाई 2 वर्ष टाइम चाहिन्छ स्वास्थ्य चाहिँ तपाईँको अब क्विकली देखाउन सक्ने चिज रहेछ होइन देख्नलाई 1.5-2 वर्ष लाग्दो रहेछ लाग्छ तर हुन्छ कस्तो यो चाहिँ शिक्षाको चाहिँ तपाईँको मैले चाहिँ अहिले तपाईँको मेरो कल्पना चाहिँ जस्तो हामीले निशुल्क शिक्षा हो कि डेफिनेटली निशुल्क शिक्षा नै हो तर हाई लेभलको निशुल्क होइन जसरी अहिले मान्छे हजुरले नै अहिले चाहिँ एउटा त तपाईँ देशको 4 अङ्गमा बसेर हामी अन्तर्वार्ता गरिराख्दाखेरि तपाईँलाई सरकारी स्कुलमाथि कतिको ट्रस्ट फुल्छ छैन नि होइन तर मेरो चाहिँ के छ भने सरकारी स्कुल पढाउने शिक्षकहरू चाहिँ त्यो फलामे गेट क्रस गरेर आएका योग्य व्यक्तित्वहरू हुनुहुन्छ
होइन तर त्यसलाई चाहिँ मैले कसरी त्यसलाई मैले आइसिटी कार्यक्रमहरू राखेर अहिलेको चाहिँ आधुनिक प्रकारले चाहिँ बच्चा पढाउने होइन अब बच्चाहरूको चाहिँ अब न्युट्री कसरी गराउने बच्चाहरूको चाहिँ स्कुल व्यवस्थापन कसरी गर्ने होइन यी सम्बन्धी चाहिँ टिचरलाई ट्रेनिङ दिनुपर्छ होइन अब तपाईँको चाहिँ चाबी दियो ल भोलिबाट चाहिँ पसल गर्ने छोटो तिमीले त्यो जसरी पनि बिकाउनु पर्छ नि भनेर त्यो त हुँदैन तसर्थ आइसिटी ट्रेनिङबाट चाहिँ उहाँहरूलाई योग्य योग्य टिचर बनाउने होइन त्यो हामीले गरेका छौँ यो यसपालि शिक्षा नीतिमा त्यो गराएको छौँ र प्रत्येक स्कुलमा चाहिँ बाल मैत्री अनिवार्य गरेका छौँ हामीले र तपाईँमा इङ्ग्लिस मिडियम सुरु गर्नको लागि हामीले चाहिँ तपाईँको त्यो त्यसमा अलिक थोरै चेन्जेस ल्याएका छौँ र अहिले 9 वडा छ हाम्रो खेतीमा 9 वडामा प्रत्येक वडामा एउटा हामीले नमुना विद्यालय भनेर मैले सुरु गरेका छौँ त्यो चाहिँ अब बच्चाहरूलाई कार्टुन थ्रुबाटै सिकाउने भनेर हामीले मेटिस ओछ्याएर होइन 55 इन्चीको टिभी फ्ल्याट टिभीबाट अनि चाहिँ पेन ड्राइभमा लगभग मैले 4 घन्टाको कार्टुनमा आफैले चाहिँ डाउनलोड गरेका छु किनभने अब इन नेपालको कार्टुन नेपालमा त कार्टुन बच्चाहरूको बनेको मैले खास पाएको छैन होइन इन्डियाको कार्टुन बढी चाहिँ बच्चाहरू इन्फ्लुएन्स भएको देख्छ त्यसमा चाहिँ इन्डियाको कार्टुन हेरेर बच्चा हुर्किन चाहिँ के हुँदैन त्यहाँ चाहिँ खालि कुट्ने पिट्ने त्यो सनी देवलको जस्तो अब पुलिस बनेर मान्छे छ भने चोर पुलिस ग्याम मात्रै देख्ने भयो अब त्यो कलिलो माइन्डको बच्चाले त्यो पहिल्यै मान्छेलाई चोर पिट्ने दुन्ने गरेर त त्यो त एग्रेसिभ भएर हुर्किने भयो नि त होइन कुट्नै पर्ने रहेछ जित्नै पर्ने रहेछ भने खालको हुने भयो त्यो कोमल माइन्डलाई झन् बढी प्रेसर हुने देख्यो त्यही भएर मैले चाहिँ अमेरिकाको र चाहिँ युकेको कार्टुनलाई मिक्स गरेर जुन कार्टुनले घरमा कसरी हुर्किनुपर्छ बाबाआमासँग कसरी बोल्नुपर्छ स्कुलमा साथीसँग कसरी त्यो कार्टुनबाट सिक्ने देख्ने पनि भयो एक र कार्टुन हेर्दा हेर्दा बच्चाले एबिसिडी लेख्न थालेको र कार्टुन हेर्दा हेर्दा बच्चाले चाहिँ तपाईँको धेरै कुराहरू चाहिँ लेख्न जानेको चाहिँ उसलाई थाहै हुँदैन हेर्नुहोस् त्यसो गरी चाहिँ बच्चा सरहरूलाई पनि पिकअप गरेर लानलाई सजिलो सिक्दै एक्ज्याक्टली होइन अनि त्यो गऱ्यौँ र त्यसपछि फेरि अब अहिलेको जमा अब चाहिँ वर्ड बुकहरू हो जस्तो अहिले यता चित्र यत्रो छ अक्षर 3 मात्र छ अनि वर्डमा चाहिँ वर्ड बुकको हामीले गरेका छौँ वर्ड बुकबाट हामीले पढाउन सुरु गरेका छौँ यो मेरो प्र्याक्टिसको हो यो एक वर्षमा यो सफल भयो भने यो प्रत्येक स्कुलमा तपाईँको चाहिँ एक क्लाससम्मको बच्चालाई अनिवार्य गराउने भन्ने हो र जस्तो अब स्कुलमा चाहिँ पुर्याउनुभन्दा पहिले डे केयर हुन्छ नि अब सहरतिर त बच्चा बाबामा दुइटै अफिस जाने अब तपाईँले आफ्नो बच्चालाई घरमा खाना खाएर दिउँसो मेरो बच्चालाई यो फ्रुट खुवाउनु चाहिँ मिस भनेर तपाईँले बच्चा डेकेर पनि पुऱ्याउँछ नि स्टिल तपाईँले यु हेभ टु पे राइट तपाईँले पैसा दिनुपर्छ नि त त्यो भएर त्यो उसले चाहिँ बच्चा हेर्छ त्यो चाहिँ मैले यहाँ गाउँमा अब डे केयर सहित त्यो अब त्यो नमुना विद्यालयमा खाजा पनि खुवाइदिने फेरि पनि पैसा पनि तिर्न पर्ने उता चाहिँ बच्चा कार्टुनमा तातो ठाउँमा हरेक कुरा त्यसरी चाहिँ त्यसको लागि चाहिँ हामीले ट्रायल गरेका छौँ र त्यो अहिलेसम्म एकदमै खुसी भएको छ सबैजना र बच्चाहरू चाहिँ स्कुल हिजो जान्न भनेर बजुर्ने बच्चा चाहिँ मम्मी छिटो बात दिएन म स्कुल जान्छु भनेर आइसक्यो त यहाँ प्यारेन्ट्सहरू खुसी भएर मलाई भने के म अवलोकन गर्न गएँ नि त होइन त्यो भन्छ भन्ने कुरा मलाई थाहा थियो बच्चालाई फिल्म हेर्न पाएपछि के चाहिँ चाहिन्छ होइन होइन ऊ भन्दा नि तपाईँको मान्छे छ 2 फुटको किताब बोकाएको छ 4 किलो त्यसरी चाहिँ बच्चा यसोजना मान्छ नि मान्दैन नि त होइन तर उसलाई त्यहाँ गएर चाहिँ 3 घन्टा चाहिँ कार्टुन हेर्नु पाउनु भयो चाहिँ डेफिनेटली मम्मी छिर मलाई बात दिनुहोस् म चाहिँ स्कुल जान्छु त त्यो त भन्ने स्वाभाविक कुरा भयो यसरी आइरहेको छ र यसो गर्दै गर्दाखेरि चाहिँ तपाईँ हामी जस्तो सर्वसाधारण मान्छेले र दुःख गरेर कमाएको पैसा बोर्डिङमा 7,000-8,000 तिरेर चाहिँ बच्चा पढाउनु पर्छ जस्तो मलाई लाग्दैन होइन तर मेरो चाहिँ बोर्डिङको एगेन्स्टमा म पनि होइन बोर्डिङलाई आफ्नो ठाउँबाट गर्ने त्यो प्राइभेट सेक्टरमा गर्नु पाउनुपर्छ तर गभर्मेन्ट सेक्टर नै स्ट्रङ हुनुपर्छ र स्ट्रङ बनाउनुपर्छ स्ट्रङ चाहिँ जबरजस्ती स्ट्रङ चाहिँ तपाईँको चाहिँ टिचरहरूलाई चाहिँ आइसिटी क्लास उहाँहरू चाहिँ अब क्षमता वृद्धिको लागि उहाँहरूलाई के कुरा आवश्यकता छ यी सबै कुराहरू होइन गराएर चाहिँ गर्ने भनेर त्यसरी चाहिँ हामीले आमूल परिवर्तन गर्छौँ भनेर त्यसको लागि देख्नलाई 1-1.5 वर्ष लाग्छ किनभने रिपेयर बनाएर पुऱ्याइसकेका छौँ टर्मिनल हाउस होइन पेसेन्जर हाउस एयर कन्ट्रोलर अनि तपाईँको चाहिँ कालो पत्र र रिङ अनि तारजालीको लागि जसले पहिले एयरपोर्ट डिजाइन गरेको उहाँलाई नागरिक उडानमा गएर मैले उहाँलाई नै खुद भेटेर उहाँबाट नै सबै कुराहरू गराएर पर्यटन मन्त्रालयमा पुऱ्याए त्यो परीक्षण हुँदाखेरि मैले फेसबुकमा लेखेको थिएँ किनभने मेरो छोरा चाहिँ एयरक्राफ्ट इन्जिनियर पनि भएकोले चाहिँ म अलिकति अब त्यो क्षेत्र नभए पनि म त्यो बेला लेखेको थिएँ छोरासँग यसो कन्सल्ट गरेर मैले त्यो बेला के भनेको थिएँ भने तपाईँहरूले प्लेन एयरपोर्ट चाहिँ रेडी नहुँदै यो चाहिँ दुर्घटना कारण हतार गर्नुभयो यो चाहिँ एयरपोर्ट चाहिँ तपाईँहरूले सञ्चालन गर्नलाई तपाईँलाई चुनौती छ र यो चाहिँ 1985 डेभलप भएको प्लेनहरू मात्रै बस्ने हो जुन चाहिँ प्लेन चाहिँ नेपालमा तपाईँको अहिले रेड लिस्टमा राखेको छ होइन त्यो इन्जिन भएको प्लेनले चाहिँ पेसेन्जर बोकेर उड्न योग्य छैन त्यो कारणले एभिएसनले नेपाललाई रेड जोनमा राखेको हो यो सबै प्राविधिक कुराहरू मलाई थाहा भएर मैले त्यो भएर लेखेको थिएँ र यो एयर चण्डेश्वरीको खिच चण्डेश्वरीको एयरपोर्ट चाहिँ उतिस उम्रिन्छ
र यहाँ बाख्रा चढ्छन् भनेर मैले त्यो बेला भन्दाखेरि साथीहरूले विकास विरोधी रहेछ र कला त्यो बेला म कलाकार थिएँ नि त राजनीतिमा थिएन तर मैले देखेको कल्पना त्यो बेला भन्दै ठ्याक्कै अहिले त्यही भइरहेको छ र अहिले चाहिँ मैले नयाँ योजना बनाएर पुऱ्याइसकेका छौँ र पर्यटन मन्त्रीज्यूले चाहिँ राम्रो चाहिँ फिडब्याक पनि दिनुभएको छ र त्यहाँ पर्यटन मन्त्रालयमा चाहिँ अब सचिवज्यू पनि एकदम पोजिटिभ हुनुहुन्छ होइन त्यो हो र अब इनफ्याक्ट अब नयाँ सरकार कस्तो भन्छ कस्तो खालको पर्यटन मन्त्रालयको मन्त्रीज्यू आउनुहुन्छ होइन त्यसमा पनि भर पर्छ र हजुरले कुरा उठाउनु भयो खिची चन्डीसरीको एयरपोर्ट चल्यो भने त खिची देम्बाला मात्र होइन मैले अघि नै भने गल्प एउटा परीक्षण हुँदाखेरि तपाईँको सोलुदेखि लिएर सिङ्गो खोल्डुङ्गादेखि नेपालको पर्यटन क्षेत्रमै त्यो आउँछ भने त थिङ्क अबाउट इट अब तपाईँले यो चन्डीसरी एयरपोर्ट चाहिँ उसमा आयो भने त पूर्वाञ्चलकै राम्रो एयरपोर्ट पनि हुनसक्छ नि होइन यहाँ त सेफली ल्यान्डिङ यस्तो राम्रो छ भ्यू यस्तो राम्रो छ यहीँबाट तपाईँ हिजो हामी चाहिँ जिरीबाट ट्रेकिङ जान्थ्यौँ म जिरीबाट बारी बोकेर जुन बेसम्म गएको चाहिँ हिजो पढ्दाखेरि मै नहुने होइन अब त्यो चाहिँ अहिले जिरीको चाहिँ त्यो पर्यटन बन्द भइसकेको छ अवस्था अहिले हेर्नुहोस् अब अहिले मान्छे मन्थलीमा आएर बस्छ मन्थलीबाट चाहिँ लुगा लुगा टेक आउट गर्छ त्यो अवस्थामा त त्यो अवस्थामा त तपाईँ के जाने एयरपोर्ट चल्यो भने त यहाँबाट त पर्यटन रुट त यसो छँदैछ अब विश्वको सात अग्लो चुचुरामध्येमा तपाईँको आठ चुचुरामध्येमा सात त यहाँबाट देख्नै पाइन्छ यहाँबाट हुँदै तपाईँको चाहिँ पिकेबाट हुँदै तपाईँको चाहिँ अब सोलु फाप्लो सगरमाथा बेस क्याम्प पनि जान सक्नुभयो त्यहाँबाट गएर उता चाहिँ अब उता ओखलडुङ्गातिर पनि जान सक्नुभयो खोटाङ पनि जान सक्नुभयो अन्त यो त एकदमै राम्रो एयरपोर्ट हुन्छ यसको लागि हामी अग्रपन्थीमा काम गरिरहेका छौँ र यसमा अलिकति मासिक तहबाट पनि चाहिँ अब अलिकति सहयोग हुन्छ कि भन्ने मैले आशा गरिरहेको छु हेरौँ सरकार कस्तो भन्छ होइन तर पाँच वर्षभित्रमा चाहिँ तपाईँको म गप्सी होइन एक डेढ वर्षदेखि यो चाहिँ लगभग एयरपोर्ट भन्दाभयो चार वर्ष भयो होइन यो एयर पानीले कुला कुला बगाएर झन् पुरै चाहिँ तलतिर चाहिँ समस्या छ यसलाई चाहिँ तपाईँको सञ्चालन भएको मेरो कार्यक्रम तपाईँ देख्न पाउनुहुनेछ यसमा चाहिँ मैले सुरुमै भने चाहिँ युथ इन्टरप्रेनरसिप होइन युवा स्वामित्व समाजवाद जस्तै तपाईँको मैले अघि तपाईँलाई भने मैले जसरी गल्फ किन परीक्षण गराएँ यो तपाईँको चिलिम डाँडाबाट पर्यटनको रुट किन मैले तयार गराएँ अब अहिले चाहिँ तपाईँको यो भोलि चाहिँ नि यो ट्रकले चाहिँ तपाईँको उपास गरेको कृषकले उपास गरेको चाहिँ खाने खाद्य पदार्थ चाहिँ कालीमारी किन पुर्याउने भन्ने कुरामा सबै युवा यसमा इङ्गेज हुन्छ हेर्नुहोस् म के पनि मैले भनिरहेको छु भन्दाखेरि यदि कालीमाटीमा हाम्रो चाहिँ खिचदेम्बाको अर्ग्यानिक बजार अर्ग्यानिकले बजार पाएन भने खिचदेम्बाकै एउटा चाहिँ तपाईँको चाहिँ अर्ग्यानिक फर्म हामी पर खोल्छौँ होइन अब तपाईँको हाम्रो चाहिँ यहाँबाटको ट्रकले पुऱ्याएको सामान बिहान चार बजी हामी पुऱ्याउन सक्दैनौँ तर हामी दिउँसो दुई बजी हामी बेलुकालाई पुऱ्याउन सक्छौँ खिचदेम्बामा अहिलेसम्म खिचदेम्बामा अहिले मैले विषादी मुक्त गाउँपालिका भनेर मैले त्यहाँ विषादी छनेर दुई तिनवटामा यसबारे मैले बन्द गरिदिएको छु अर्ग्यानिक गाउँपालिका विषादी मुक्त गाउँपालिका बनाउने भनेर हामीले सुरु गरेको छौँ हामी कार्यपालिका त्यो पास पनि गरिसकेका छौँ र हामीले यहाँ कृषक कृषिका साथीहरूलाई यहाँ कतैबाट कोही मान्छे चाहिँ विषादी माग्न आयो भने मलाई सिधै भन्नु है कुनै कृषकले भनेर मैले त्यहाँ पनि भनिसकेका छु होइन यो चाहिँ तपाईँको अब टोटली यो पशुपालनमा हामीले चाहिँ अब युवाहरूलाई अलिकति उजागर गराउने अलिकति लोन दिने दिने होइन अनि चाहिँ पशुबाटै चाहिँ हामीले चाहिँ किनभने अब यो विषादीबाट चाहिँ माटोको शक्ति तपाईँको 10 to 12 इयर्समा त्यो माटोको शक्ति नै सिद्धिने भएकोले यो चाहिँ भोलि फेरि कहीँ चाहिँ अनकन्ट्रोल नहोस् भन्ने हिसाबले मैले जुन विदेशमा त्यही नै देखेँ होइन यो खालको चाहिँ प्रयोग नगर्नु खिचदेम्बा अहिलेसम्म अर्ग्यानिकमै छ होइन अनि फेरि हाम्रो चाहिँ अहिले पनि त्यो पशुपालन दुनियाँ यताउति चौरीको अहिले पनि यथावतै छ क्या यसलाई अझै प्रबन्धन गरेर यसलाई चाहिँ अझ चाहिँ उहाँहरूलाई गराउने भन्ने हिसाबले हामी लागिरहेछौँ र यसमा युवा इङ्गेज हुन्छ पर्यटनले पनि युवा इङ्गेज हुने एक भइहाल्यो र तेस्रो कुरा चाहिँ अब अघि मैले भने नि त्यो चौथो वर्षमा अथवा त्यो केन्द्रीय लाइन सबै त्यो बजार दान नसक्ने भएपछि हामी चाहिँ जे यहाँ चाहिँ पर्यटनको होटल भन्छ यहाँको चाहिँ त्यो आलु चिज फ्याक्ट्री खोल्छ त्यो सबै युथ इन्टरप्रेनरसिप थ्रुबाट हामी 60% to 40% पालिका लगानी गर्ने अथवा सरकार लगानी गराउने बाँकी सेयर दिने सबै घरदुरी सेयर दिने सेयर दिइसकेपछि त्यसको 100% सेयर उहाँहरूलाई काटिदिने उहाँहरू नै उपास गर्ने भयो उहाँहरू नै उहाँहरूको मूल्य तय गर्ने भयो उहाँहरू नै चाहिँ अब मालिक भयो होइन बजार व्यवस्थापन पालिकाले यसरी चाहिँ युवा चाहिँ टिकाको मैले चाइनामा देखाएको छु होइन अनि त्यहीबाट म पनि अलिकति इन्फ्लुएन्स भएर यसरी गर्ने भन्ने कुरा चाहिँ मैले सोच बनाइरहेको छु इनफ्याक्ट अब गाउँपालिकामा आउने बजेटको कुराहरू भयो होइन अब नेपालको बजेट नै तपाईँको कर्मचारीको तलबको लागि पनि त चाहिँ विदेशबाट मागेर कर्मचारी तलब दिने देश हामी छौँ होइन अनि ठुलो ठुलो सपना देखेर भन्दा पनि अब सानो सानो पैसाबाट धेरै धेरै काम कसरी गर्न सकिन्छ भन्ने हो जस्तो अहिले मैले खिचेमा कुरा गर्नुपर्दा अब तपाईँको लगभग एम्बुलेन्स पनि मागिरहेको अवस्था मागेर ल्याएको हो टोयोटा ल्यान्ड क्रुजर एम्बुलेन्स छ टोयोटा ल्यान्ड क्रुजर एम्बुलेन्स अब तपाईँलाई थाहा छ कति कति पर्छ भने अब 2 करोडको एम्बुलेन्स मागेर ल्याएर चलाएको छु
किसदेमाको नाममा छ होइन. अहिले म आफैलाई पनि मन्त्रालयले गाडी दिएको त्यो पनि अब त्यो करोडौँको गाडी त्यो पनि मागेर चलाएको छु. अब यहाँको चाहिँ तपाईँको अब हिमपाइपहरू कुराहरू पानी अब छैन अब बर्खामा छैन त्यो हिमपाइप पनि मागेरै चाहिँ अब काम गरिराखेको छु होइन. मागेरै कतिपय कुराहरू गरिरहेको छु. जोसम्म अहिले हात फैलाइराखेको छु र गाउँपालिकाबाट काठमाडौँ जाँदा पनि म चाहिँ गाउँमा भन्दा तिन गुणा बढी उता बिजी हुन्छु. किनभने मैले गाउँमा म एक महिना अथवा पन्ध्र बिस दिन बस्दाखेरि सबै समस्याहरू सङ्कलन गर्छु र त्यसलाई कार्यपालिका बैठक तुरन्त राखेर पास गरेर म चाहिँ फाइल बोकेर सम्बन्धित निकायमा कुद्ने काम गरिराखेको छु. यो हजुरले पनि देख्नुभएको कुरा हो. अब बाँकी त खिचदेम्बाले अरू गाउँपालिकाले चाहिँ गर्ने काम गरिराखेको छ होइन. अब म आफैलाई सेटिस्फ्याक्सन हुने खालको काम चाहिँ मैले गर्न पाएको छैन. हेर्नुहोस् उहाँहरूले भन्नुहुन्छ एकदम राम्रो काम गर्नुभएको छ, खिचदेम्बाले भन्नुभएको छ एकदम राम्रो काम गरेको छ, गाउँपालिका अध्यक्षले भन्नुभएको छ. तर मलाई म आफै मनबाट खुसी छैन. मेरो चाहना त्यति मात्र होइन, धेरै कामहरू गर्नु छ तर अब बजेटको कारण यावत कुरा कहिले टिमवर्कको कुरा पनि आउँदो रहेछ होइन. टिमवर्क नमिल्दैन कहिले काहीँ अलिकति अमिलो लागेर आउँछ. मान्छे गुटको मात्रै पार्टीको मात्रै विकासको कुराहरू छ, भूमि विकास र आफ्नो जनताको विकासको कुरा गर्दैनन्, रुचाउँदैनन् होइन. यो कुराहरू गर्दाखेरि जस्ट जीवन चलिराखेको छ र खिचदेम्ब बगिराखेको छ, खिचदेम्ब चाहिँ विकासको खुड्किला चलिरहेको छ. यो चाहिँ मैले यहाँलाई भने.